हामीसँग बिरगञ्ज युवा समाजका अध्यक्ष हुनुहुन्छ कमल चौगाई। कमलजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। जस्तो बिरगञ्जको अवस्था अहिले एकदमै नाजुक हुँदै गइराखेको छ, सङ्क्रमितहरू थपिने क्रम छ, मृतकको सङ्ख्या पनि बढेको बढी छ, आज मात्रै दुईजनाको कोरोनाकै कारण निधन हुन पुगेको छ। यस्तो अवस्थामा सम्बन्धित सरोकारवालाहरूले निकायहरूले जुन विलयमा सावधानी अपनाउँदै व्यवस्थापनको कुरा गर्नुपर्ने थियो त्यो गर्न सकेनन्। आम युवाहरूले नै आवाज नउठाएको हो कि नझकझकाएको हो कि भन्ने लागिरहेको छ। तपाईँ युवा हुनुहुन्छ, लामो समयदेखि आवाज उठाउँदै आउनुभएको थियो, तपाईँहरू के गर्दै हुनुहुन्छ आजभोलि? होइन, यसमा हामीले योभन्दा अगाडि पनि हामीले प्रशासनमा पनि आवाज उठाएको, हामीले महानगरपालिकामा पनि आवाज उठाएको र हाम्रोबाट विज्ञप्तिबाट पनि तपाईँको आवाज उठाउँदैछु तपाईँले, किनकि यो भयावह स्थितिमा कुनै एउटा व्यक्ति र एउटा समुदायलाई छुनेन, यो रोगले सम्पूर्ण बिरगञ्जवासीलाई छुने हो। त्यस कारणले चाहिँ हामी एउटा युथ भएको नाताले, हामी एउटा सामाजिक एउटा कार्यकर्ताको नाताले हामीले यो विषयमा चासो दिएको छु र बारम्बार उठाउँदैछु। अहिले बिरगञ्जको अवस्था देखिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ, अवस्था कहाँ पुगे जस्तो लाग्छ? एकदम दुःख साथ के भन्न चाहन्छु भने एकदम गाह्रो स्थितिमा अहिले बिरगञ्जको स्थिति मैले हेर्दैछु। अहिले बिरगञ्जमा धेरै कोरोना सङ्क्रमण व्यक्तिहरू सङ्ख्याहरू बढ्दै गएछ र जुन हिसाबले स्वास्थ्य निकाय स्वास्थ्य उसबाट हुनुपर्ने या प्रशासनबाट हुनुपर्ने या महानगरपालिकाबाट हुनुपर्ने त्यो भूमिका चाहिँ जस्तो प्रशासनबाट पनि भन्नुभयो, महानगरबाट पनि भन्नुभयो, होइन यो सबैको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। किनकि भन्दा जसरी हाम्रो नागरिकको जिम्मेवारी पनि हो, हजुर, यसमा नागरिकको सबभन्दा पहिलो जिम्मेवारी नागरिकको हुन्छ, तर जुन निकाय हुन्छ तपाईँ निकाय हुन्छ, अब आज हामीले जनताको मत दिएर महानगरपालिका मेयर साहब बनाए, प्रशासन हुनुहुन्छ, सरकारको प्रतिनिधि हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय हाम्रो प्रशासन हुनुहुन्छ, त्यस्तै स्वास्थ्य निकाय हुनुहुन्छ, उहाँहरूले कोर्डिनेसन गर्ने विषयलाई कसरी अगाडि बढाउने, यो विषयलाई कसरी गर्ने भने हामीले जति पनि करायो भने आवाज उठाउने मात्रै हो, कार्यान्वयन गर्ने पक्ष भने उहाँहरू नै हो। तपाईँहरू बजारमा बाहिर निस्किँदा भनौँ वा आम नागरिकहरूसँग कुराकानी गर्दाखेरि उनीहरूको जवाफ चाहिँ के पाउनुहुन्छ, उनीहरूको संशय चाहिँ के पाउनुहुन्छ आजभोलि? आजभोलिसँगै जे पाउँदैछ तपाईँ, बिरगञ्ज डुब्न आँट्यो, बिरगञ्ज कमजोर हुँदैछ, बिरगञ्ज कोरोनाबाट एउटा ठुलो क्षति हुनसक्छ भन्ने सबै आम नागरिकबाट कुरा उठ्दैछ। यो कुराको मेसेज भने तपाईँको प्रदेश सरकारलाई होस्, केन्द्र सरकारलाई होस्, स्थानीय सरकारलाई होस् या स्थानीय प्रशासनलाई होस्, सबैलाई जानकारी छ यो विषयमा। हजुर कमलजी, जस्तै जानकारी भएर पनि त्यो जुन तालमेलले गरेर पर्सा जिल्लाको जनतालाई दुःखमा पार्ने काम गरिरहेको छ, यो तालमेलले गरेर एकै अर्कोलाई जिम्मेवारी देखाउने, एकै अर्कोलाई आरोप प्रत्यारोप देखाउने, त्यसको दुःख र त्यसको क्षति चाहिँ आम पब्लिकले भोग्न परिरहेछ। हजुर, अहिले चाहिँ जुन किसिमले यो महामारी फैलिरहेको अवस्था छ नि कमलजी पर्सामा, त्यो हिसाबले चाहिँ कतिको सक्रियता हुनुपर्ने थियो, त्यो अनुसारको सक्रियता यहाँले चाहिँ सरकारवाला व्यक्तिहरूको पाउनु भएको छ कि छैन त? सरकार विषयहरूले कुरा उठाउनु मात्रै ठुलो कुरा, त्यसलाई कार्यान्वयन गर्नुपर्ने ठुलो कुरा हो। जसरी महामारी भयो त्यस अनुसारले खोइ त हस्पिटल तपाईँ कोभिड कतिवटा बनाएको छ प्रदेश सरकारले, खोइ प्रदेश सरकारले बनाएको, केन्द्र सरकार खोइ त्यस यहाँ चासो जुन कि अहिले सबभन्दा ठुलो महामारीहरू यो एकले अर्कोबाट सर्दै जुन ठुलो रूप लिँदैछ जुन पर्सा जिल्ला र बिरगञ्जमा, यसको केन्द्रले हेर्ने दृष्टिकोण पनि गलत देखिँदैछ मैले, र यसमा पनि जुन स्थानीय प्रशासन र स्थानीय के अरे महानगरपालिकाले पनि चासोको कमी मैले देखेछु तपाईँको, किनकि यसमा सबैको जिम्मेवारी त्यतिकै हुन्छ, यसमा कमलजी जस्तो महानगरले पिसिआर टेस्ट गर्ने पिसिआर मेसिन लगायत भिटिएम यो सबै कुराहरू खरिद गर्नु पर्यो भनेर आह्वान गरिसकेपछि सहयोग नगरवासीले गरे, नगरवासीले सहयोग गरिसकेपछि पनि जुन अहिले त टेस्ट हुँदैछ होइन बिस्तारै, यो सँगसँगै जुन कोरोनाका लागि बिरामीहरूलाई राख्ने व्यवस्थापनको कुरा हुन्छ वा उनीहरूलाई सम्भावित सङ्क्रमितहरूलाई राख्ने क्वारेन्टिन हुन्छ, यसको व्यवस्थापनमा चुस्त रूपमा हुन किन नसकेको देख्नुहुन्छ तपाईँ? यसमा प्रश्न के देखिन्छ भने आम जनताले पनि बुझिसक्यो, हेरिसक्यो तपाईँको, हाम्रो महानगरपालिका कतातिर छ, स्थानीय प्रशासन कतातिर छ, प्रदेश सरकार कतातिर छ, केन्द्र सरकार कतातिर छ, त्यसको कारणले पनि आम जनतालाई दुःख पाएको भने यो चाहिँ प्रश्नै भइसक्यो तपाईँको, जस्तो त्यो त भन्नुभयो अहिले पनि, हजुर अहिले पनि केही विवेक छैन, जुन घटना बसेला अझै भयो जुन धेरै ठुलो क्षति नपुर्याउनलाई म आग्रह गर्न चाहन्छु। सबै जिम्मेवारी भएर एकले अर्कोलाई दोष प्रत्याशो दोष नदिएर एकले अर्कोलाई हातोमालो गरेर अगाडि बढ्यो भने साँच्चीकै हाम्रो बिरगञ्ज तपाईँको राम्रो हुनसक्छ, तर ठुलो
दुर्घटना हुन सक्छ मलाई लाग्छ। कमलजी, अहिले त संक्रमितहरू जो छन् उनीहरू पनि आफै घरमै बस्नुपर्ने अवस्था आइपुगेको छ, किनकि अस्पताल गण्डक अस्पताल मात्रै थियो, त्यो अस्पतालमा सिट भरिएको छ, त्यहाँ राख्ने ठाउँ छैन, त्यो भएर पनि 50 भन्दा बढी त घरमै संक्रमित भएर पनि घरमै बसिरहनु भएको छ। कतिपय त स्वास्थ्यमा समस्या आउँदा चिकित्सकहरूलाई फोन गरेर भन्दा पनि उनीहरूको उद्धार हुन नसकिरहेको अवस्था छ। यो एकदमै भयावह स्थिति उत्पन्न भइसक्दा पनि सरकारवाला निकायहरू चाहिँ किन आँखामा छारो हालेर बसिरहेको जस्तो पाउनुहुन्छ तपाईँ? होइन, सही कुरा उठाउनु तपाईँले, यो साँच्चैकै हो। यो अहिले जुन भयो स्थिति छ, योभन्दा बढी भयो स्थिति हुन्छ तपाईँको। तर म एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि, जसरी गण्डक हस्पिटल छ, त्यसरी नारायण हस्पिटल पनि छ, त्यसरी नेसनल मेडिकल कलेज छ, त्यसरी बयदा छ, त्यसरी वीरगञ्ज हेरिटेज छ, त्यसरी तपाईँको प्रभु हस्पिटल छ, त्यसरी भवानी, विभिन्न हस्पिटल छ, सबै हस्पिटल लिनुपर्ने हुन्छ। हस्पिटलसँगै हामीले जुन धर्मशाला हुन्छ, जुन स्कुल हुन्छ, जुन कलेज हुन्छ, त्यो पनि लिनुपर्ने हुन्छ। किनकि भन्दाखेरि झन्तै नरह्यो भने त्यो के काम थियो हस्पिटल, त्यो के काम तपाईँको त्यो स्कुल, त्यो के काम क्याम्पसको लागि, अहिले त्यो धर्मशाला के कामको लागि, त्यो जनताको लागि, नागरिकको लागि हो। त्यस कारणले अहिले नागरिकलाई जरुरी छ, त्यस कारणले नागरिकलाई घरमा राखेर मात्रै त्यो हुँदैन, त्यसले झन् अझै गाह्रो हुन्छ कि त्यसले गर्दा छिमेकीलाई पनि हुन्छ र उसको अन्य परिवारलाई पनि हुनसक्छ। र यसको जिम्मेवारी फेरि पछि कसले लिने, फेरि एक्लै अर्कोलाई आरोप देखाएर हुन्छ, हुँदैन। यस कारणले चाहिँ म आग्रह गर्न चाहन्छु, प्रदेश सरकारलाई होस् या तपाईँको स्थानीय प्रशासनलाई होस् या महानगरपालिकाले, चाँडोमा चाँडो यसको डिसिजन लिनु पऱ्यो। खालि एउटा बैठक बसेर मात्रै हुँदैन, तपाईँको जनतालाई अहिले सुविधा चाहिएछ, राहत चाहिएछ, विकास चाहिएछ जनतालाई। हजुर कमलजी, जस्तै यो संक्रमित समुदाय स्तरमै फैलिसकेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो र त्यो निषेधाज्ञालाई चाहिँ तपाईँहरूको, तपाईँ अध्यक्ष भएको सङ्गठन वीरगञ्ज युवा समाजले चाहिँ स्वागत गरेको थियो, होइन? अनि त्यो चाहिँ निषेधाज्ञा कुन हिसाबले कार्यान्वयन भएको पाउनुहुन्छ यहाँले? होइन, निषेधाज्ञा स्वागत के थियो भने, तपाईँ जुन बेला घटनाको जुन बढ्दैछ यो बेला, अहिले निषेधाज्ञा हुनैपर्छ। निषेधाज्ञासँगै हामीले विगत लेखेको थिएँ, जुन छेद जाँच पनि बढीभन्दा बढी हुनुपर्छ, त्यो पनि हामीले लेखेको थियौँ। किनकि भन्दाखेरि अहिले मान्छेहरू जुन तरिकाले हामीले हेर्थे, तपाईँको रोडमा बजारमा हेर्थे, हजारौँको सङ्ख्यामा हेर्थे, बिना कतिजना मास्क, बिना मास्क लगाएर, किनकि अहिलेको समयमा तपाईँले एकले अर्कोलाई सचेत गराउने, एकले अर्को आफूमा उचित हुने समय हो तपाईँको। त्यस कारण चाहिँ हामी निषेध आज्ञा गर्नुपर्छ, हामी स्वागत गरेको नि थिएँ। एउटा हामीले त्यहाँ एउटा शब्द के लेखेको थियौँ भने, निषेध आज्ञासँगै हामीले जुन जाँच हुन्छ त्यो जाँचलाई पनि, कोभिड जाँचलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हामीले त्यो पनि भनेको थियौँ। टेस्ट त गर्नुपर्ने भन्नुभयो, टेस्ट पनि अहिले त बिस्तारै अघि बढिरहेको छ नि, होइन? हजुर हजुर, तर त्यो टेस्टसँगै तपाईँको यसलाई अब कोभिडको जुन हस्पिटल छ आप बढाउने, नयाँ कसरी गर्ने, त्यो योजना पनि चाँडो गर्नुपर्छ तपाईँको। अब बिरामीलाई तपाईँ ज्वरो लाग्यो भनेर उसलाई घरमा बसाउने, उसलाई तपाईँको कोरोना लाग्यो भनेर उसलाई घरै बसाइदिने, त्यो चाहिँ ठुलो भोलि झन् ठुलो एउटा भएको स्थिति हुन्छ र यसलाई चाहिँ सम्हाल्न बडा गाह्रो हुन्छ। र यसको जवाब चाहिँ तपाईँको हरेक सरकारले दिनुपर्छ, तपाईँको हाम्रो स्थानीय सरकार होस्, प्रदेश सरकार होस् या केन्द्र सरकार, सबै दिनुपर्ने हुन्छ। किनकि नागरिकको सुरक्षा उहाँले जिम्मा लिनुभएको, त्यस कारण चाहिँ नागरिकको यो देशको एउटा जिम्मेवारी व्यक्ति निकाय हुनुहुन्छ, उहाँ जिम्मेवारी एउटा प्रतिनिधि हुनुहुन्छ, त्यस कारण उहाँले जिम्मा लिनुपर्छ। र म एउटा आग्रह अझै गर्न चाहन्छु, हाम्रो यहाँ तपाईँको नागरिक समाज पनि उभ्नु पऱ्यो, अगाडि बढेर आउनु पऱ्यो। जस्तो पछिल्लो समय यो संक्रमितको संख्या बढ्दै गएको छ, अब मृतकको संख्या पनि आज मात्रै 2 यो कोरोनाकै कारण निधन हुनु पर्यो, ज्यान गुमाउनु पर्यो। यस्तो अवस्था हरेक दिन जस्तो भइरहँदाखेरि पछिल्लो समय केही सातादेखि त बढेको बढै छ संक्रमितको संख्या, तर यो व्यवस्थापनको हिसाबमा चाहिँ कुनै पनि कुराहरू अगाडि बढ्न सकेको छैन, यसले चाहिँ को कहाँ फेल भएको देख्नुहुन्छ तपाईँ? मैले यहाँ यतिकै हेर्दैछु, हाम्रो यहाँ निकायहरूमा चाहिँ नि बोल्नेको पावर छ, गर्नेको पावर छैन तपाईँको। मेरो यही आग्रह, बोल्नेको चाहिँ पावर छ हाम्रो यहाँ, सबैमा बोल्ने पावर छ तपाईँको, गर्नेको पावर छैन। अहिले तपाईँको प्राइभेट हस्पिटलको पनि डाक्टर साहबहरूलाई होस्, सिस्टरहरूलाई होस्, अन्य निकायलाई हामीले यसमा युज गर्नुपर्ने हुन्छ। किनकि भन्दाखेरि यो समय तपाईँको हामीले प्राइभेट सरकारी होइन, यो नागरिकको मानवताको समय हेर्नुपर्छ। त्यस कारण चाहिँ नि सबै एकजुट भएर यो समयमा चाहिँ सबै एकजुट भएर चाहिँ यो हेल्थमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हो, सबै बढ्न त पर्ने हो, लाग्न त पर्ने हो भनिन्छ, सबैले त्यही भन्ने नै हो, तर लागेको चाहिँ कोही पनि देखिएन कि? तपाईँको यसको जिम्मेवार केन्द्र सरकारले लिनुपर्छ, केन्द्र सरकारले आदेश दिनु पर्यो। उसले लाग्दैन, प्राइभेट संस्था, प्राइभेट डाक्टरले यस्तो यो समयमा लाग्दैन भने उसलाई कारवाही गर्नेछ। त्यस्तै जिल्ला प्रशासनकाले लाग्नु पर्यो, महानगर प्रदेश सरकारलाई एकजुट, त्यो सबैको तपाईँको आवाज एउटै हुनु पर्यो तपाईँको। अहिले तपाईँ दिल्ली सरकारमा हेर्नुहोस्, तपाईँको दिल्ली सरकारले आह्वान गरेछ तपाईँको,
सबैलाई के नारा सरकारले हेर्नुस् महासरकारले आह्वान गरेको जति तपाईँको होटेलहरू छ पाँच तारे सात तारे होटेल होस् तपाईँको सबैले कोरोना पेसेन्ट राख्नुपर्छ भन्ने त्यो आह्वान गरेको छ र प्राइभेट जति हस्पिटलको छ तपाईँको प्राइभेट हस्पिटल जति डाक्टर साहबहरू नर्सहरू हुन्छ सबैजना यो विषयमा सबै एकजुट भएर अगाडि आउनुपर्छ भने त्यो त्यहाँको सरकारले गर्यो त्यस्तै यहाँको सरकारले पनि गर्नु पर्यो तपाईँको जस्तो नगर्ने अनि एक्लै अर्कोलाई दोष दिने अब महानगरपालिका मेयरले प्रशासनलाई दोष दिनुहुन्छ प्रशासनले महानगरपालिका दिनुहुन्छ उहाँलाई दिनुहुन्छ प्रदेश सरकारले प्रदेश सरकारले केन्द्रलाई दिनुहुन्छ यसको दुःख चाहिँ जनताले हुन्छ भोलि भाव स्थिति भएपछि जिम्मा चाहिँ कसले लिने भने त्यहाँ प्रश्न ठुलो छ तपाईँको तपाईँहरू युवा समाज अर्थात् युवाको शक्तिहरूले झकझक्याउने हुन्छ नि झकझक्याउने काम चाहिँ कसरी गरिरहनु भएको छ कि गरिरहनु भएको छैन केही पनि देखिएन नि तपाईँहरूको चाहिँ होइन नि तपाईँलाई कस्तो हुन्छ भने अहिलेको समयमा हामीले घन्टाघर नाङ्गो बसेर त्यो आवाज उठाउनु त्यो समय होइन तपाईँको तपाईँलाई क्लियर पार्यो यो समय तपाईँ हामीले घन्टाघरमा तपाईँको कपडा खोलेर हामी नाङ्गो गएर जिन्दाबाद मुर्दाबाद नारा लगाउने समय होइन तपाईँको अहिले जुन यो कुन विषय हो तपाईँको कुनै हामीले राजनीतिक विषयमा होइन कुनै अर्को समयको विषय होइन यो कोरोनाको विषयमा हो यो भिडभाड गर्ने होइन र हामीले जुन तरिकाले गर्नुपर्ने तरिकाले युवा समाजले जहिले पनि गर्दैछ तपाईँले अहिले भर्खर हेर्नु केही दिन अगाडि हामीले विज्ञप्ति पनि निकाल्यौँ तपाईँको हामीले आवाज उठाउँदैछु तपाईँ आवाज उठ्दैछ त्यो आवाज ठुलो आवाज बढ्दै जान्छ तपाईँको तर जुन जिम्मेवारी जसले जिम्मेवारी लिएको हुनुहुन्छ जसलाई हामीले जिम्मेवारी बनाएको छु उहाँले खालि बोलेको भरमा मात्रै यो चलाउँदै हुनुहुन्छ यो अहिलेको विषयलाई हजुर कमलजी जस्तै यहाँले भन्नुभयो नि घन्टाघरमा जसरी नाराबाजी गर्नु पर्यो भनेर भन्नुभयो त्यो समय होइन यहाँले भनेर भन्नुभयो खास गरी त्यसरी मात्रै झकझक्या हुन्छ र भनेर छ र अरू पनि के उपायहरू छन् नि वैकल्पिक उपायहरू पनि होइन तपाईँलाई मैले अघि पनि भनिहालेँ हामीले विज्ञप्ति निकालेको छु हामीले प्रशासन महानगरपालिका मेयर साहबलाई भनेको छु यसै तपाईँ हामीले तपाईँको प्रशासनमा पनि भनेको छु तपाईँको प्रहरी प्रशासनमा भनेको छु यसो जानुपर्छ यसो जानुपर्छ हामीले त एउटा सल्लाह सहयोग गर्ने म त्यो गार्जियन गर्ने त उहाँहरू हो तपाईँको त्यो भन्दाखेरि उहाँहरूको जवाब चाहिँ के पाउनुहुन्छ त्यो तपाईँहरूले भनिरह उहाँले त म गर्छु हामीले गरेकै छु भने त हुन्छ नि उहाँहरूको जवाब त्यही जवाब भए त एउटा कस्तो हुन्छ तपाईँलाई यो विषयमा सम्पूर्ण जनताले त्रिगणवासीले बुझिसकेको छ तपाईँको एकले अर्कोलाई दोष दिएर त्रिगणवासीलाई दुःख दिँदैछ त्रिगणवासीको स्वास्थ्यसँग खेलवाड गर्दैछ भने सम्पूर्ण जनताले बुझिसकेको छ अब खालि प्रतिकार गर्न मात्रै बाँकी छ यसो यो विषयलाई जस्तो अब त भयावह अवस्था आउला जस्तो देखाइसकेको अवस्था छ किनकि जतिजना यहाँ सङ्क्रमित छन् उनीहरूको अवस्था पनि राम्रो छैन उनीहरूलाई घरमै राखिएको छ न चिकित्सकको हेरचाह छ कुनै हेरचाह बिना नै राख्नु परेको अवस्था छ यसले अब बिरगन्ज लगायत यो पर्सा जिल्लाकै भनौँ न पर्सा जिल्लाकै अवस्था चाहिँ नाजुकतर्फ गइरहेको अवस्थामा अब तपाईँहरूले दिने सल्लाह सुझावलाई पनि नमान्ने हो भने अझै हामीले चाहिँ कस्तो नियति भोग्नु पर्ला के देख्नुहुन्छ तपाईँ होइन यस यो यो विषयमा चाहिँ तपाईँले गम्भीर भन्नुभयो गाह्रो छ तपाईँको यो विषयमा धेरै नै गाह्रो छ तर यसलाई सबैले अलि आफ्नो तरिकाबाट लिएर हिँड्नुपर्छ जिम्मा लिनुपर्छ सबैले मेरो भनाइ यहाँ आम नागरिकले पनि के गर्नु पर्ला कसरी योसँग लड्नु पर्ला कसरी जुझ्नु पर्ला के सावधानी अपनाउनु पर्ला आम नागरिकले आफूमा सचेत हुनु पर्यो आफूमा रहेको हौसला राख्नु पर्यो आफूमा छिमेकी भएकालाई तपाईँको जुन जनचेतना दिनु पर्यो र आफू जसरी कसरी सुरक्षित हुन्छ त्यसरी नै अरूलाई पनि सुरक्षित लगाएर चाहिँ आग्रह गर्नु पर्यो सेनिटाइजर लगाउनु पर्यो मास्क लगाउनु पर्यो भनेर हामीले अब एक्लै अर्कोलाई अब यसमा चाहिँ हामीले प्रहरी प्रशासनलाई यसमा तपाईँको प्रशासनलाई मात्रै हामीले एउटा आरोप लगाएर मात्रै हुँदैन उहाँहरूले त हाम्रो आम जनताको लागि सुरक्षाको लागि उहाँहरू लड्दै हुनुहुन्छ उहाँहरू खर्दै हुनुहुन्छ उहाँहरू हामी हेर्दैछु तपाईँको 24 घन्टा उहाँले बिहान खाना नखाएर नसुकेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू पनि धेरै समस्या छ उहाँलाई पनि धेरै गाह्रो छ तर हामीले आम नागरिकले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई कमलजी जस्तो अब अहिले त अवस्था के पनि आइसक्यो भने अब दिनहुँ एकजना दुईजनाको निधन हुन थालिसकेपछि सब व्यवस्थापनमा अझ अर्को चुनौती थपिन थालेको छ जहाँ सब लगेर जलाइन्छ गाडिन्छ त्यो ठाउँमा त्यहाँका स्थानीय बासिन्दाले ल्याउन नदिने अवरोध गर्ने जस्ता कुराहरू गरिरहेको हामीले पाउँछौँ पछिल्लो यो बिरगन्जकै घटनाहरू हामीले तपाईँहरू माझ ताजै छ हामी माझ होइन यस्तोमा चाहिँ यो सब व्यवस्थापनमा पनि आम नागरिक तर्फबाट अवरोध हुनुलाई तपाईँले कसरी लिनुहुन्छ म यसमा के लिन्छु भने मानवताको कमी देख्छु जुन समयमा अहिले मानवता चाहियो सबैलाई तपाईँको एउटा धर्म जात अरूभन्दा अगाडि उठाइरहनुपर्छ किनकि जुन ठाउँमा सब जलाएको छ त्यो सब जलाउने त्यो गाउँको व्यक्ति त्यो ठाउँको व्यक्ति पनि अहिले हस्पिटलमा आउँदै हुनुहुन्छ नि त त्यो ठाउँको व्यक्तिलाई उपचार त पाइरहेछ नि तपाईँको यो समयमा एकले अर्कोलाई हेला गर्ने यो समय एकले अर्कोलाई सहयोग र माया गर्ने बेला हो त्यस बेला यो समय हामी ठुलो दिल भएर अगाडि बढ्नुपर्छ र सहयोग गर्नुपर्ने हुन्छ यो समय हामीले सेनासँग लड्नु प्रहरीसँग लड्नु स्थानीय प्रशासन लड्नु र यसमा राजनीति कसरी गर्छ भने त्यो सबभन्दा ठुलो यो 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 सब जलाउने सवालमा चाहिँ भइरहेको अवरोधलाई
कसरी साम्य पार्न सकिन्छ, कसरी सम्झाउन सकिन्छ? यसमा तपाईँ कस्तो हुन्छ, तपाईँ सबभन्दा मेन भूमिका तपाईँको त्यहाँको राजनीतिक प्रतिनिधि गरेको हुन्छ, यहाँको तपाईँको हाम्रो जिल्लाको अध्यक्षहरूको हुनुहुन्छ, किनकि जुन त्यहाँको बुद्धिजीवीहरूको हुन्छ, किनकि यही यो विषयमा सबैले एकजुट भएर बुझ्नुपर्ने हुन्छ, किनकि अहिलेको समयमा एक्लै अर्कोलाई प्रत्यारोपक दोष देखाएर होइन यो आयो भने यो भयो कोरोना लाग्छ भनेपछि, अब अहिले तपाईँको हाम्रो यो वीरगन्जको नारायण हस्पिटल जुन कोरोना हस्पिटल छ, हस्पिटल भयो या तपाईँको गण्डक हस्पिटल, अब पुरै गण्डक मान्छेलाई नै कोरोना लाग्ने त होइन नि तपाईँको, त्यसरी भने उहाँले हस्पिटल कसरी उपचार गराउनु दिँदैन तपाईँको त्यहाँ गाउँको मान्छेले, त्यो त्यो भ्रमबाट चाहिँ मेन हटाउनु पर्छ जस्तो मलाई लाग्छ। जहिलेसम्म त्यो भ्रमबाट मान्छेले नहटाएसम्म जनता दुःख हुन्छ र मानवता मर्दै जान्छ। यो अहिलेको समयमा तपाईँहरूले नि त्यो भ्रम हटाउनका लागि कुनै आन्तरिक रूपमा कुनै कार्यक्रम पनि गर्न सक्नुहुन्थ्यो होला? होइन होइन, आन्तरिक गरेर हामी त प्रत्यक्ष तपाईँको यसैबाट बोल्दैछु, हामीले त हुँदै मानवता मानवतालाई मार्नु हुँदैन भने म यो तपाईँको यसैबाट बोल्दैछु, किनकि यो विषयमा हामीले आफ्नो ठाउँबाट ठोक्नु जुन आफ्नो ठाउँबाट जुन चोक आफ्नो जुन दुईजना चारजना बढाउँदै हामी जति हुन्छ एक्लै अर्कोलाई सेयरिङ गर्दैछु र राजनीतिक तहमा पनि हामी यो पुऱ्याउँछु, किनकि यो विषय भनेको कुनै एउटा विषय नै, यो त मानवतालाई डुब्ने विषय हो, यो मानवतालाई खतरा हुने विषय हो तपाईँको, एक्लै अर्कोलाई घृणा गर्ने विषय हो यो तपाईँको, यो कुरा चाहिँ हामी ठाउँमा उठाउँदैछु र तपाईँको रेडियोबाट पनि हामीले अहिले उठाउँदैछौँ। कमलजी, हामी एकदमै अन्तिममा छौँ, अन्तिममा चाहिँ आम वीरगन्जवासी पर्सावासी हाम्रो रेडियो सुनेर बस्ने श्रोताहरूलाई चाहिँ यो यस्तो जटिल अवस्थामा के सन्देश दिन चाहनुहुन्छ? म यो समयमा तपाईँ सम्पूर्णलाई म हृदयबाट हात जोडेर के भन्न चाहन्छु भने, जसले हाम्रो अहिले काम गर्दै हुनुहुन्छ, स्वास्थ्य निकाय होस्, सुरक्षा निकाय होस्, सरसफाई निकाय, अन्य निकाय जसले काम गर्दै हुनुहुन्छ कोभिड सम्बन्धी, म हृदयबाट पहिले चाहिँ उहाँलाई नमन र धन्यवाद दिन चाहन्छु। र दोस्रो, आम जनता दिदीबहिनी तथा दाजुभाइलाई मेरो के आग्रह छ भने, यो समयमा एकले अर्कोलाई दोष दिनुभन्दा पनि, एकले अर्कोलाई छिची धुधुर गर्नुभन्दा पनि, एकले अर्कोलाई घृणा गर्नुभन्दा पनि, एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोलाई हातमा त अगाडि बढ्ने, एकले अर्कोलाई माया गर्ने र एकले अर्कोलाई अगाडि बढाएर हिँड्ने यो समय हो तपाईँको, र यसमा जति हुन्छ हामीले आफ्नो भूमिका गर्नुपर्छ। मैले भने पनि गर्छु, कुनै वर्दीको सिपाही हुन्छ, कुनै बिना वर्दीको, अहिलेको समयमा समाजलाई र देशलाई पनि हामी जस्तो सिपाही चाहियो, समाज जस्तो सिपाही चाहिएछ, र सबैले एकजुट भएर यो कोभिडलाई हामी लडेर यो कोभिडलाई जित्नुपर्छ भन्ने मेरो आग्रह छ सबैलाई। हस् कमलजी, समयको लागि धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि धन्यवाद, रेडियोलाई सानमिलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो वीरगन्ज युवा समाजका अध्यक्ष कमल चौगाई। उहाँसँग हामीले अहिले पछिल्लो समय वीरगन्जमा देखिएको कोभिडका कारण जुन देखिरहेको समस्या छ त्यसको व्यवस्थापनका विषयमा रहेर कुराकानी गऱ्यौँ। सूर्य